तपाईँको नाम संसदमा आउनु भनेको त तपाईँ त सांसद भए सर हो नि त तपाईँले अहिले पनि भन्नुभयो म कुनै पार्टीको चाहिँ केन्द्रीय सदस्य हो भनेर भन्दाखेरि नि त्यो पार्टीले गर्व गर्ने ठाउँमा आयो के पार्टी त आयो आएन तर दिपेन्द्र अग्रवाल आयो एउटा पोइन्ट अब संसदमा चाहिँ कोही नाङ्गो भएको मान्छे कोहीले युट्युबमा पहिल्यै चर्चा कमाएको मान्छे त्यसले नै आएर चाहिँ दिपेन्द्र अग्रवालले चाहिँ यसलाई कर्नलिङ गरेर प्रुभ गर्न सक्दैन त्यो तपाईँलाई थाहा छ मलाई थाहा छ त्यसले प्रुभै गर्न सक्दैन भनेपछि त्यसलाई बोल्न दिने हो हामीले चुप्प लगाएर जित्ने हो कुनै बेलामा मैले हजुरलाई सिकाउनु खोजे होइन होइन म सानो व्यक्ति हो तर कुनै बेला हामीले चुप लाग्दाखेरि कोही व्यक्तिहरू तल लाग्छन् भने हामी चुप लाग्दाखेरि हाम्रो जित हुन्छ है हस् त्यसो भए चुप लाग्नु तपाईँ अरूलाई बोल्नु सर म बोले एकछिन सर जय श्री राम म थोरै बोल्न पाउँछु नि हजुर हजुर सुदीप जी मैले आज तपाईँको म पनि एउटा सानो व्यापारी आज मैले तपाईँको धेरै थोरै फाइनेन्स उठाएँ फाइनेन्समा पनि तपाईँको एनएफएसै उठाएँ प्रकाश हाम्रो प्रशान्तजीको कुरा सुने मैले उहाँले जुन तरिकाले कुरा गर्नुभयो उहाँले सायद चाहिँ अब हाम्रो यो अमरेशजीले फेरि हमला गर्छ फाइनेन्समा यताउता भने जस्तो मलाई फिलिङ भयो भित्रबाट त मैले के भन्न चाहन्छु भने मैले दिपेन्द्रजीको कुरा सुन्न लागेको अनि खासै धेरै बसेन म पहिला तपाईँको जिएफएलमा तपाईँको हुँदाखेरि योभन्दा अगाडिको बुलमा पनि तपाईँलाई सुन्थेँ तर म त्यो बेला जिएफएलमा लाएको थिएन म आफ्नो तरिकाले स्क्रिप्टहरूमा लाएको थिएँ डेभलपमेन्ट ब्याङ्कतिर लाएको थिएँ र मलाई पनि राम्रै भयो त्यसपछि अहिले पनि म तपाईँको यताउता लगाइरहेको थिएँ अनि तपाईँको कुरा सुन्दा सुन्दा एनएफएस तपाईँले जुन भन्नुभयो त्यो हिसाबले मैले अलिकति किताली भने लिएँ र माथि जाँदै गएँ यही बिचमा मेरो पनि तपाईँको यो सेयर मार्केटमा लागेको धेरै भयो धेरै साथीहरू छ सबैले तपाईँलाई टोपी उस्ताद यताउता भन्ने मैले लाग्यो सबैले भन्थ्यो र म पनि तपाईँको यसोको सोचे होला आफ्नै पिकाउनु लगाए पनि अब हामी बिचमा ट्रेडिङ गर्ने स्किम भन्नु 400 मा लिएको एनएफएस मैले 700 गर्दा गर्दा तपाईँको 1600 लिएँ आज तपाईँको 2100 पनि लिएँ तपाईँको भनौँ न यो व्यक्तित्व भनेर चिन्थेँ तर आज जुन तरिकाले तपाईँले यो अमरेश कुमारको लागि तपाईँले दिनुभयो नि मैले आज बल्ल आइएम प्राउड अफ यु के तपाईँ सच्चा लिडर हो तपाईँ नडराउनुहोस् अरू कोही नआए पनि म तपाईँलाई साथ दिन्छु तपाईँ देखेर म एकदम प्राउड फिल गरेछु ल मैले सही मान्छेको पछि लाएको छु रहेछ जस्तो भयो जो मान्छेले व्यक्तिगत रूपमा नाम लिएर किटान गरेर त्यस्तो गरेर कुरा गर्छ त्यसलाई जवाब फर्काउनै पर्छ तपाईँमा त्यो हिम्मत छ त्यसको लागि म एकदम तपाईँलाई स्याबास पनि दिन्छु र तपाईँको वाह पनि गर्छु र म तपाईँको पछि लाएँ भनेर आइएम फिलिङ प्राउड अफ माइसेल्फ र अरू सरहरूले जे सुकै भन्नुहोस् जस्तो सुकै भन्नुहोस् तपाईँको फाइनेन्सको विषयमा मात्र बोलेको भए तपाईँ नबोलेको ठिक हुन्थ्यो तपाईँको नामै किटान गरेर बोलेपछि तपाईँ बोलेको एकदम जायज हो एकदम सही हो जे सुकै होस् कसैले आफ्नो व्यक्तित्वमा हमला गर्न आउँछ भने त्यसलाई फर्काउनै पर्छ चाहे त्यो सानो मान्छे होस् या ठुलो मान्छे होस् अहिले प्रशान्तजीले भन्नुभयो कुकुरले भुक्न आयो टोक्न आयो भने टोक्न जाने होइन टोक्न त आउने होइन नि तर ढुङ्गाले तानेर भगाउन सकिन्छ नि तपाईँले गर्नुभएको कुरा एकदम सही छ आइएम प्राउड अफ यु र म तपाईँलाई हरेक ठाउँमा साथ दिन्छु आजदेखि किनभने तपाईँ सही लिडरमा हुने जुन गुण चाहिन्छ नि त्यो तपाईँमा छ र मैले देखेँ पनि र मैले आज 100% मलाई फिल भयो कि मैले सही मान्छेलाई चुने रहेछ पछि लाग्नुलाई भनेर म लाग्यो हस् त थ्याङ्क यू थोरै कुरा त अब अघि पनि जोडिसक्नु भयो होइन लगभग अब त्यसमा भइहाल्यो जुन हिजो जुन अमरेशलाई प्रश्न सोध्ने क्रममा जुन निरज ठाकुरले जुन खालको शब्दहरू प्रयोग गरेर एउटा सम्पूर्ण सेयर कारोबार गर्नेहरूलाई नै लगभग जोडेर जुन शब्दहरू एकदमै निच शब्द त्यसमा पनि अझै जुन अझ जातीयता घुसाएर होइन जुन भाषा प्रयोग गरे नि त्यो सरहरूले अब त्यो क्रिटिसाइज अथवा यहाँ केही छलफल भयो कि नै म अलिकति ढिला पनि आएँ होइन मैले त्यतिखेर नै त्यहीँ नै हात उठाएर मैले चाहिँ केही कुरा राख्छु र भन्छु भनेर मैले चाहिँ समय पनि मागेको थिएँ मलाई धेरै नै 30 सेकेन्डको मात्रै टाइम दिनुहोस् भनेर मागेको थिएँ अब त्यतिखेर पाइनँ ठ्याक्कै कुरा गर्ने बित्तिकै चाहिँ इन्ड गरिदिएँ होइन ग्रुप
र यो विषयमा हाम्रो कुरा भयो कि नै र त्यस्ता व्यक्तिहरूलाई पनि हामीले केही सबक चाहिँ सिकाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ. अरू चाहिँ अब सेयर मार्केटको अब चाहिँ फाइनान्सको कुरा गरेका थिए, जातिदायको कुरा गरे, मजाले मजाले गरे नि, किन नगरे, बाहुनवादको कुरा गरे, त्यसपछि गएर अब दलालदेखि लिएर होइन धेरै घटिया शब्दहरू. यो शब्द तपाईँले फिर्ता लिनु, तपाईँले यो गलत बोल्नु भयो. तपाईँ यही हुनुहुन्छ भने झन् एकदमै बेस्ट भयो. तपाईँले चाहिँ जुन बाहुनवादका कुरा राजनीतिमा चाहिँ भनेर तपाईँले धेरै कुराहरू राख्नुभयो नि, त्यो चाहिँ राख्न योग्य. हेलो, बाहुनवादलाई जहिले पनि लखेट्ने कुरा हुन्छ, त्यो बेग्लै पार्ट हो. तर सेयर मार्केटमा जातीय कुरा गरेका छैन है हजुर. यो तपाईँको सोध्ने बेलामा तपाईँले धेरै कुराहरू प्रयोग गर्नु मलाई एकदमै मन दुखेको थियो र मैले त्यतिखेरै तपाईँसँग कुरा गर्न खोजेको थिएँ. यहीँ हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो अहिले चाहिँ. तर तपाईँले त्यसरी चाहिँ त्यो शब्द प्रयोग गर्ने, त्यसरी गाली गर्ने अधिकार तपाईँलाई कुनै पनि एङ्गलबाट छैन. आइन्दा त्यस्ता कामहरू नगर्नु होला, मैले यति भन्न चाहन्छु. यसरी आउट अफ कन्टेक्स्ट कुरा नगरौँ. यहाँ दिपेन्द्रजी हुनुहुन्छ, उहाँकै कन्टेक्स्टमा कुरा गरौँ, उहाँको दरबारमा आएछौँ. होइन सुन्नु न, जातीय राईको कुरै गरेका छैन. सेयर मार्केटको कुरामा उसले जे बोल्यायो त्यो गलत हो. हामी आफ्नो ठाउँमा छौँ, हामी एकदमै अडिग छौँ, ऊ गलत हो कि. तर उहाँ जो व्यक्तिले बोल्नुभयो, जातीयताको कुरा उसले गरेको छैन है. फेरि ऊ गलत हो, फेरि ऊ एकदमै गलत हो. होइन भोलि माफी माग्छ, होइन न माफी मागेन भने हेलो एकछिन सुन्नु न यार, तपाईँ एकछिन सुन्नु न यार, कहाँ जातीयताको कुरा गरेको छ? जातीयताको कुरा गरेको छैन हजुर. जे पाइ त्यही तपाईँ नबोल्नुहोस् के, उसले साथीहरू अगाडि बढौँ है. यो अब कुरा सिद्धियो, अगाडि बढौँ. नवराज सरको केही कुरा लिऊ न. नवराज सर हुनुहुन्छ हामीसँग. बापरे, जय श्रीराम. मैले एउटा कुरा राखे, मलाई त हाम्रो सबै कुरा सुन्दा यस्तो आनन्द आछ. अर्को कुरा चाहिँ मलाई के लागिरहेछ भने, तपाईँहरूले यार त्यो माछा हुन्छ नि माछा, त्यो माछालाई पानीबाट बाहिर निकालेर त्यो बालुवामा राखिदिन खोजिरहनु भएको छ क्या. खाली फाइनान्स यस्तो हुन्छ उस्तो हुन्छ भन्दा बिचरा त्यो ब्याङ्क अरू सेक्टर किन्नेहरूलाई रातभरि इन्द्र नलाग्ने नगराइदिनुहोस् न यार. मान्छेलाई कमसे कम आनन्दले शुद्ध त दिनुहोस् यार, कस्तो पीडामा बनाइदियो क्या. हाम्रो गोमा दिदी नवराज सर, मलाई त सपनामा पनि मात्र फाइनेन्स देख्न थाले, अब के गर्ने भन्नुहोस् त. सपना देख्न छोड्ने नकिन्ने मान्छेले त फाइनेन्स फाइनेन्स भन्ला जस्तो भइसक्यो होइन. अब हाम्रो गोमा दिदी हुँदा हुँदा अब म त इजरायल बस्ने मात्रै हो, मलाई त फाइनेन्सले यहाँ अरबपति बनाइसक्यो भनेर हाँसे हाँसे गर्ने भइसक्नु हो भने अब फेरि नवराज भाइ पनि थपिनुभयो. अघि नै मलाई उहाँ दिपेन्द्र भाइले दिइसक्नुभयो, क्यालकुलेटर गरेर बस्नुभयो, दिदी आउनु भएर भनेर बोल्नै थाल्न छोड्नु भयो. पहिला त पुरा बोल्नुहुन्थ्यो, अब त्यो साझा भएपछि क्यालकुलेटरबाट यो हानेको हानि कति बढ्यो कति बढ्यो, हानि छैन. अरू नवराज भाइ पनि थपिनु लाग्नुभयो, अब मैले सकिनँ, म चुप्पै लाग्ने. दिपेन्द्र दाईलाई मेरो प्रश्न छ, इन्डेक्स 1800 इन्डेक्स बढेर लगभग 3000 पुग्न लागिसक्यो, तर यो हाम्रो फाइनेन्समा यो गुफल भन्ने स्टक चाहिँ 2021 बुलमा यत्रो हटकेक भएको स्टक, यत्रो रिजर्भ भएको कम्पनी किन बढ्न सकिरहेको छैन सर? कतै के अहिले एउटा कुशल खेलाडीको कमी छ अहिले देशमा, त्यो आउन बित्तिकै हुन्छ. त्यो तिनवटा कन्डिसन भनेको थिएँ नि, त्यसमा दुईवटा कन्डिसन त्यसले फुलफिल गर्छ. तेस्रो कन्डिसन फुलफिल गर्न बित्तिकै तपाईँको पुग्छ. 1500 त सानो हो मेरो साथीहरू, जिएफसिएलको लागि जियुएफएलको लागि
तपाईँ राजनीतिको पनि कुरा गर्नुहोस् दाइ, तपाईँ कोही चुनावमा कतै विद्यार्थी युवामा के भयो, कोही लड्नु भयो चुनावमा के छ सर, अथवा केही नेतृत्व गरेर अगाडि के छ? पुरा जोड्ने लागे मैले योभन्दा अगाडि तपाईँहरू कतिको याद गर्नुभयो, पहिला बसेका साथीहरूले याद गर्नुभयो होला, योभन्दा अगाडि चाहिँ रातभरिभरि त्यही गोर्खा फाइनेन्सभन्दा अरूको कुरा हुँदैन थियो कि, अनि प्रसङ्ग चल्थ्यो के भन्दा नबिल ब्याङ्कलाई कसरी जित्यो, होइन नबिललाई गोर्खाले कसरी जित्यो, अब देशमा चल्थ्यो चल्थ्यो, तर अहिले चाहिँ एनएफएसको केस देश छोडेर विदेश पुग्दासम्म विदेशबाट चलेछ, यत्रो चलखेल अब क्लब हाउसले सामाजिक सञ्जालले यताउताले विरोध गरेर नपुगेर संसदबाटै विरोध गर्नुपर्ने अवस्था, त्यो गरेर सेवनले छानबिन गर्दा पनि सेवन बिचरा केही पनि नभेटेर रित्तो हात फर्किनु पर्यो, तपाईँहरूलाई थाहा छैन होला है सेभनले यसमा इन्भेस्टिगेट गरिसक्यो फाइनेन्सको समग्र एनएफएसलाई मात्रै होइन समग्र फाइनेन्सको इन्डेक्समै सेभनले गरिसक्यो गर्ने कुरा, तर केही पनि नभेटेपछि उसले अब किन्न र बेच्न त पाइयो, तर अर्को कुरा चाहिँ के हो भने फाइनेन्स आज एनएफएस कहाँ पुग्यो, अर्को कहाँ पुग्यो, अर्को जिएफएल कहाँ पुग्यो, कम्पनीको नाम जेसुकै होस् तर होला होइन भोलिका दिनमा यो चाहिँ नगर्नुहोस् कि अहिले यहाँ दिपेन्द्र अग्रवालको अगाडि आएर सर तपाईँ त मेरो आइडल भन्ने अनि अर्कोतिर गएर चाहिँ मारो सको फलानाले लुटो खायो, यस्तो कुराहरू चाहिँ विगतमा धेरै भएका छन्, अब चाहिँ नगर्नु होला। इभन म चाहिँ त्यो कुराहरूमा अरूलाई दोष लाउने कुराहरूमा म चाहिँ एकदमै टाढा छु र लाउनु हुँदैन भन्छु है, के भन्नुहुन्छ दिपेन्द्र दाइ तपाईँ? एकदम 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 अर्को कुरा तपाईँको पहिलो प्रसङ्ग एकछिन है साथी, पहिलो प्रसङ्ग कि गोर्खाले नबिललाई जित्यो, यो पल्ट त सबैभन्दा सस्तो फाइनेन्सले पनि एसएफसिएल एसआइएफसी पिआरएफएल आरएलएफएल सबैले नबिललाई जितिसक्यो, हजुर के गर्नु अब यो पल्ट त नबिल रेसमै छैन, अब हाम्रो टार्गेट त युनिलिभर छ हजुर, कहाँ तपाईँ यहाँ नबिलसँग दाज्दै हुनुहुन्छ हामीलाई भन्नुहोस् त। नराज सर नमस्ते, आफै गरेर डिपेन्ड्र सरले भनेर लाएको हामी सबै फाइनेन्स आर्मी नै, र उहाँले भनेर लाएपछि तपाईँलाई हाम्रो चाहिँ अहिले मैले चाहिँ भने नि 500 म 1600-1600 किन्ने फाइनेन्स निस्किने किन्ने ठाउँ छ, तपाईँले यही कुरा हाम्रो चाहिँ यो अहिले बादशाह भन्दै आउनुभएको छ नि पिसिबिएल एनसिसिबी त्यो फसाउँदा केही बोल्नुभएको थियो उहाँहरूलाई? हाम्रो ब्याङ्कको त एकदम उहाँहरूले फन्डामेन्टल भन्दै आउने मान्छेहरू हुनुहुन्छ, जस्तै तपाईँको स्ट्यान्डर्ड चार्टर्डको कुरा गरौँ, तपाईँको 72-71 सालतिर तपाईँको फाइनेन्सहरू तपाईँको एभरेस्ट ब्याङ्कहरू 3800-3500 पुग्दाखेरि कति मान्छे फस्यो त्यो बेला, त्यो बेला फसेका मान्छेहरू हजुर नवराज सर, अनि त्यो बेला तपाईँको जुन अहिले आउँदैछ नि बादशाहको 39 करोड होला, यस्तो होला है साथी, तपाईँ एउटा कुरा के विचार गर्नु पर्यो भने कसैलाई कुरा उठाउनु भन्दा अगाडि उही अघि दिपेन्द्र दाईले अमरेशलाई भने जस्तो स्टडी नगरिकन प्यार बोल्दाखेरि त त्यसले त बच्चाले पनि हेप्छ नि त, जस्तो एउटा उदाहरण दिउँ न, त्यो दिपेन्द्र अग्रवालले क्लब हाउस चलाउने लाइसेन्स लिएको छ भन्यो क्या, अब त्यो मूर्ख त्यो पिएचडी गरेको मूर्खलाई सामाजिक सञ्जाल चलाउन लाइसेन्स चाहिन्छ भन्ने कहाँ कसले सिकाएको छ क्या, त्यसलाई को रहेछ त्यसको त्यो एडभाइजर भनेको, तपाईँले अहिले यसलाई यसको विरोध गरिस् त्यसको विरोध गरिस्, तपाईँले त्योभन्दा पहिला म के हो मेरो नेचर कस्तो हो म कसरी अगाडि बढिरहेको छु पहिला मेरो बारेमा बुझ्नुहोस् अनि म माथि प्रश्न गर्नुहोस् कि। दिपेन्द्र अग्रवाल र मसँगै यही फोरममा बस्दाखेरि एजेन्डामा बाजाबाज गरेका मान्छे हौ हामी, तर एजेन्डामा बाजिन्छ प्रसङ्गमा बाजिन्छ कुनै कुरामा बाजिन्छ, तर त्यसैलाई इगो पालेर हिँड्ने मान्छे म होइन, मैले गल्ती गरेको र मलाई त्यो गल्ती जस्तो लाग्छ भने मैले जसको गल्ती भेटे पनि गर्छु, तपाईँलाई गल्ती लागिदिएको कुरामा मैले तपाईँको पछि लागेर गाली गरिदिनुपर्छ अर्कालाई कराइदिनुपर्छ, म त्यो भाडाको दिने अरूको सेन्टिमेन्टमा चल्ने मान्छे चाहिँ म होइन, मलाई कुनै कुरा स्टडी गर्दाखेरि यो कुरा गलत हो भनेर त्यसको मैले प्रुफ पनि दिन सक्छु इभिडेन्स दिन सक्छु भने म निर्मल प्रधान त के निर्मल प्रधानको हजुरबाला पनि छोड्दिनँ, त्यो गल्ती हो कि होइन त भनेको तपाईँका नजरमा गल्ती होला, तपाईँका नजरमा गल्ती होला, तपाईँका नजरमा गल्ती होला नि त,
तपाईँलाई तरकारीमा चाहिँ गोलगडा मन नपर्ला अथवा काउली मन नपर्ला अनि मैले पनि काउलीलाई छिची खिची भन्नु पर्ने जरुरी छैन. निर्मल प्रधानले त्यो पिसिबिएल भनेर नाम तोक्दै गर्दाखेरि त्यो नाम तोक्ने मिडिया इन्टरभ्यू लिने मिडिया प्लस निर्मल प्रधान दुइटैलाई मैले कति गाली गरेको छु भन्ने कुरा हिस्ट्री हेर्नुहोस् न हजुर. गर अहिले आएर तपाईँलाई मैले यो यो गरेको थिएँ भनेर तपाईँलाई मैले रिपोर्ट कार्ड बुझाउनु पर्ने जरुरी छैन नि. त्यो बेलामा इन्टरभ्यू लिने मिडिया प्लस निर्मल प्रधान, त्यो निर्मल प्रधानले भनेको कुरा त अहिले पनि मेरो त्यो टिकटकमा हेर्नुभयो भने अहिले पनि त्यो पिसिबिएल त्यसपछि पिसिबिएल मात्र होइन केबिएल त्यो काठमाडौँ पनि उसले त्यो कति काठमाडौँ बैङ्क अब काठमाडौँ चाहिँ उसले 1500 किनेर ल्याएर 300 बेच्यो भन्ने यस्तो छ क्या साथीहरू. तपाईँले हेर्ने एउटा कुरा के बुझ्नुहोस् भने तपाईँलाई के लागेको छ भन्ने कुरा अर्काले होइन क्या. तपाईँले विरोध गर्नुभयो त, तपाईँले विरोध गरेर केही भेटिन्छ त. अनि के तपाईँ दिपेन्द्र अग्रवालले विरोध गर्दै हुन्थ्यो, डबराजले विरोध गर्दै हुन्थ्यो, मैले त्यो बेला पनि विरोध गरेको थिएँ र अहिले तपाईँले बोलेको कुरामा पनि मैले मलाई पनि चित्त नबुझेको कुरा जोसुकै होस् विरोध गर्छु. सिम्पल सिम्पल मेरो कुरा चाहिँ सिम्पल कुरा हो कि निर्मल प्रधानले पिसिबिएल किन भन भन्न गुर्र किन्न गयो, त्यो किन्न जाने मान्छे मूर्ख, त्यो बुद्धि नभएको. दिपेन्द्र अग्रवालले एनएफएस किन भन्ने बित्तिकै गुर्र किन्न जाने त्यो मूर्ख, त्यसले बुद्धि नभएको. किन्ने बेच्ने तपाईँको डिसिजन हो, नाफा नोक्सान तपाईँको हो. भोलि तपाईँले नाफा आए पनि दिपेन्द्र अग्रवाललाई दिने होइन, निर्मल प्रधानलाई दिने होइन, घाटा आए पनि सुभाष चन्द्र सरले तपाईँको अस्ति एनएफएस काम छैन एससिबी सुभाष चन्द्र भट्टराई भनेर लेखेको उहाँ सही कि गलत होइन तपाईँबाट सुन्न खोजेँ कि मैले. तपाईँलाई मैले अघि भने नि तपाईँलाई मैले के एक्टिभिटिज गरेँ, तपाईँलाई मैले मेरो रिपोर्ट कार्ड बुझाउनु पर्ने हो. यो अहिले मलाई जसले प्रश्न गर्नुभयो नि त्यो उहाँलाई म एउटा मात्रै के आग्रह गर्न चाहन्छु भने तपाईँको थुतुनु अलिक कन्ट्रोल गरेर कान खोल्नुहोस् के. त्यो सुभाष चन्द्र भट्टराईको पोस्टमा गएर हेर्नुहोस् मैले के लेखेको छु, त्यहाँ पोस्टमा गएर हेर्नुहोस् त्यहाँ मैले कमेन्ट के गरेको छु. तपाईँहरू जस्तो त्यो सुभाष चन्द्र भट्टराईको अगाडि गए उसैलाई भगवान् मान्ने, दिपेन्द्रसँग आए दिपेन्द्रलाई भगवान् मान्ने, पछाडि पुऱ्याएका मानसिकताको मान्छे होइन कसैको पछि लाग्ने यति कुरा बुझ्नुहोस् न ब्रा सर. भयो नि खोज्नु भएको एउटा कुरा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ आफैले विचार गरेर किन्नुहोस् भन्न खोज्नु भएको हो उहाँले. उहाँले अरूको सुन्ने आज एउटाको जय जयकार गर्ने भोलि त्यसैलाई नराम्रो गर्ने त्यस्तो कुरा चाहिँ नगर्नुहोस्, स्टडी गर्नुहोस् भन्न खोज्नु भयो. उहाँले नराम्रो कुरा गर्न खोज्नु भएको होइन. दिपेन्द्रलाई तपाईँ लेखेर सुशील चाहिँ कुरा राम्रोसँग थाहा छ. यो रोम नवराज सर मलाई केही फरक पर्दैन, तपाईँलाई थाहा छ यो कुरा. म आफ्नो काम गर्न आउँछु, आफ्नो कुरा गर्न आउँछु. जसलाई मबाट राम्रो कुरा लिनु छ राम्रो लियोस्, जसलाई लिनु छैन नलियोस्. म धेरै माथि उठिसकेँ यो कुराहरू भन्दा है सर. सो म केही फरक पर्दैन सर, हामीले मिलेर केही कुरा सिकाइदिने हो उहाँहरूलाई. लिने राम्रो कुरा नलिने उहाँहरूको कुरा, त्यसमा हामीले बाजाबाज गर्नुपर्ने कारणै छैन जस्तो लाग्छ. होइन एकछिनै म एउटा कुरा भन्छु ल. जहिले पनि हामीले जब दिपेन्द्रजी म हाम्रो नवराजी हामी एउटा प्लेटफर्ममा बसेका थियौँ, चारबाराको नीतिहरू आयो हेर्नु है, त्यो कुरामा चारबारालाई वाइ वाइ वा यो ग्रेट छ भनेर हामी कतिजना साथीहरूले भन्यौँ होइन. जहिले पनि दिपेन्द्रजी म हामी एउटा 4036 हामी फुलबारीमा बसेको छौँ. एउटा मान्छेलाई इफेक्ट पर्छ भने अर्को मान्छेलाई पनि इफेक्ट पर्छ. हामीले यहाँ कहीँ पनि चलाउनु हुँदैन है भनेर मान्यता राख्ने मान्छे हो हामी. दिपेन्द्रजीले कुन एउटा स्क्रिप्ट चलाउनुहुन्छ, मैले कुन स्क्रिप्ट चलाउँछु, अथवा वाट एभर होइन, जसले जे गर्छ होइन, त्यो व्यक्तिगत कुरा हो. अब कहाँ तपाईँको कसरी चल्छ मार्केट, त्यो हिसाबले जानु आफ्नो ठाउँमा छ कि. तर एउटा मात्रै कुरा हो कि मलाई क्वेसन भनेको कुरा, जब नीति नियम यो नियामक
कुराहरूले हान्छ नि त्यसलाई मात्रै वाच गर्ने हो कि यतिखेर भनेको हाम्रो एउटा फ्यान्टास्टिक ऱ्याली हो होइन यो ऱ्यालीमा जो डराउँछ त्यो डराउने मान्छेले हिजो सावा घुमाएको छ भनेदेखि उसले फुलफिल गर्छ भनेदेखि राख्न बित्तिकै ब्लक गर्छु किनभने म जब दिन तपाईँ एभाइलेबल छु राति एभाइलेबल छु दिनमा र अरू टाइम म आफ्नो काम गरेर आएको छु भने पनि फोनमा चाहियो भने द्याट इज नट पोसिबल मेरो हरेक सेकेन्ड इम्पोर्टेन्ट छ त्यहाँ होइन सो मैले के भन्यो भने मैले मेरो फ्यामिली मेरो फ्याक्ट्री मेरो कम्पनीहरू मेरो सेयर मार्केट मेरो हो फाइनेन्स आर्मीदेखि लिएर पोलिटिकल करियर सबै कुरा हेर्नुपर्छ नि र मसँग टाइम म्यानेजमेन्ट त मैले गर्नुपर्छ होला त्यो टाइम म्यानेजमेन्ट इज भेरी इम्पोर्टेन्ट फर मी र त्यसमा नचाहिने कलहरू सर मलाई भन्नुहोस् नि यो यो फोन कल जस्तै त हो यो अहिले क्लब हाउसमा जुन हामी बसिरहेछौँ मात्र यसमा हामी सबैजना मिलेर कुरा गरिरहेछौँ सो म फेरि भन्छु फोन भनेको एकदम इम्पोर्टेन्ट केही छ भने कल गर्ने हो यही बेकारमा अनावश्यक कल गरेर दुःख दिनु भनेको ठिक होइन त्यसैले मेरो म म्याक्सिमम् कल्सहरू तपाईँसँग राम्ररी कुरा गर्छु तर म ब्लक गरिदिन्छु अब 2084 कुरा स्कुल हस्पिटल कलेजको कुरा होइन तपाईँको राम्रो इन्फ्रास्ट्रक्चर सक्षम बनाऊ आफूलाई सबल बनाऊ त्यस बेला मलाई थाहा छ म्याक्सिमम् मान्छेहरूले जे जे कार्य गर्छ कति मान्छेहरूले त नचाहेर पनि फाइनेन्स किन्छन् होला किनभने उपाय छैन मलाई मन नपराई पनि किन्नुपर्छ होला तर बियर आउँदाखेरि कतिपल्ट म पनि गलत हुन सक्छु त्यस बेला म पनि फसेको हुन्छु मेरो पनि अरबौँ रुपियाँ डुबिरहेको हुन्छ तर म कसैलाई गाली गर्दिनँ तर मान्छेहरूले फ्रस्ट्रेसन ममाथि पोख्न खोज्छन् त्यही कुरा अहिले नवराजीले भन्दै हुन्थ्यो अहिले 2400 छ 24,000 पुगोस् केही फरक परेन त्यो 24,000 पनि हजुरकै हो र भोलि 2400 कुनै कारणले 1200 पुग्यो भने पनि तपाईँकै हो त्यो त्यसको मतलब यो होइन कि त्यो स्क्रिप्ट बिग्रियो वा दिपेन्द्र अग्रवालले गर् एभ्री टाइम आई कान्ट बी करेक्ट होइन र हामीहरू फेरि म भन्छु जानी जानी एकअर्कालाई खाल्टोमा हामी चाहिँ हाल्दिनौँ न तपाईँहरूले मलाई हाल्नुहुन्छ न मैले तपाईँहरूलाई हाल्छु तर तर कहिलेकाहीँ हामी दुवैजना तपाईँ हामी दुवैजना खाल्डोमा पर्छौँ र खाल्डोमा पर्दा पनि त्यसमा यदि साथ सहयोग रह्यो भने हामी त्यसबाट निस्किन सक्छौँ ठुलो कुरा होइन तर साथ सहयोग हुनु पर्यो सधैँको लागि सो यसमा कि नाफा हजुरको छ भने नोक्सान पनि केही छ दिपेन्द्र अग्रवाल भनेको यहाँ गाइड गर्न मात्र आएको तपाईँहरूलाई आफ्नो एक्सपिरियन्स सेयर गर्न आएको तपाईँलाई बाइसेल भन्न आएको होइन है र तपाईँहरूसँग सबैजना छ जो जो यहाँ हुनुहुन्छ एउटा राम्रो कामको लागि म सहकार्य गर्न तयार छु र गर्छु नै तपाईँले अर्को सँगसँगै एउटा उदाहरण पनि दिनुपर्छ किन भन्दाखेरि तपाईँले छुटाउनु हुँदैन मसँग त परेको टसल त तपाईँलाई राम्रोसँग थाहा छँदैछ कोही अभियन्ता इन्डिभिजुअल एकजना सिङ्गल लगानीकर्ता होइन है अभियन्ताको ट्याग लाएर हिँडेको मान्छे जुन कुरामा जुन स्टकमा दिपेन्द्र अग्रवालले हात हाल्छ त्यसको विरोध गर्ने या त मुद्दा हाल्न जाने मुद्दा मामिला गर्ने बे माडेले फसायो सको भन्ने समुदायप्रति प्रहार गर्ने त्यही मान्छे दिपेन्द्र अग्रवाललाई कुन स्टक किन्छस् पहिला मलाई भन् म तेरो स्टक पछि म अरूलाई किनाइदिन्छु भनेर भेट्नको लागि उहाँको अफिसमा पुगेको थिएँ कि त्यो भेटेको पनि मैले विरोध गरेको थिएँ यो कुरा मान्नुहुन्छ होइन दिपेन्द्र दाई चिन्नुभयो पक्कै पनि हाम्रो सुशीलजी बोल्नु भएको छैन नि किन हो सुशीलजी
सुशील जी गोमा जी सँग व्हाट्सएप मा कल गरेर क्याल्कुलेटर मा दुईटै जनाले जोड्दै हुन्छ यो त कोडा आरोप आयो यार यस्तो तर हाम्रो किरणजीको फोटो चाहिँ झ्याप्प अलि परबाट हेर्दा हेर्दा अमरेशकै याद अमरेश जस्तै लाग्यो के ठ्याक्क पर भेट्दा हो किरणजी अमरेशको डुप्लिकेट अमरेशको डुप्लिकेट हो नमस्कार नमस्कार हजुर सर म आज छुट्टी हो यस यो क्लबहाउसमा हजुर बधाई छ तपाईँलाई वेलकम छ विनयजी हजुर धन्यवाद अनि म चाहिँ एउटा लिसनरको हिसाबले धेरैदेखि म सुनिरहेको छु युट्युबमा पनि हजुर सर अनि सरसँग एकचोटि मेसेन्जरमा काठमाडौँमा हुँदाखेरि चाहिँ एकचोटि गफ चाहिँ भएको थियो मेसेन्जरमा फेस टु फेस हजुर हजुर म सिक्दैछु होइन तर धेरै कुरा चाहिँ सरबाट चाहिँ एकदम सिकिरहेको छु खुसी लाग्छ यो क्लब हाउस जोइन हुँदाखेरि प्रायः म एकदम कन्भिन्स भएर मोटिभेट भएर म निस्किरहेको हुन्छु धन्यवाद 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 सर मेरो ससुराली पनि जनकपुर हजुर सर त्यही एकचोटि कन्भर्सेसन हुँदाखेरि सरले भन्नुभएको थियो मलाई हजुर हजुर धन्यवाद सर धन्यवाद धन्यवाद अरू कोही साथी ल कि त सबैजना बोल्छन् कि कोही बोल्दैन है यहाँ समस्या त्यही हुन्छ क्या एउटाले क्वेसन सोध्यो भने अरू चारवटा माइक खोल्छन् अनि ल अब बोल न भने बोल्दैन ल साथीहरू सोध्नुहोस् ल के छ बोलेको थिएँ ल हजुर राकेश हजुरको अब जनकपुर अलिक पालो कहिले हजुरलाई म पनि जनकपुरबाट हो दाइ के भन्नुभयो राकेशजी अब जनकपुर आउनु पालो हजुरको कहिले हो दाइ अब हजुरलाई जनकपुर भेट्नु पर्यो म आइराख्छु सर तर कुनै पनि अर्को ठाउँ जाँदाखेरि टाइम धेरै सर्ट हुन्छ कामहरूको कमिटमेन्ट हुन्छ अब कहिले आउँछु कसरी आउँछु र कसरी जान्छु थाहा हुन्न हजुर अब हजुरले जनकपुर आउँदा भन्नु पर्यो दाइ अब हजुरसित भेट्नु पर्यो जनकपुरमा हुन्छ राकेशजी पक्कै सर मलाई एक मिनट दिनुहुन्छ हजुर हजुर सर है मैले अस्ति हाम्रो यो नो भोट क्याम्पेनको पनि डिजाइन गरेको थिएँ एक्चुली मेरो कोटेश्वरमा अफिस छ हजुरलाई मैले म्यासेज पनि गरेको छु हामी छ वर्षदेखि बिजनेस कन्सल्टेन्टमा पनि लागेका छौँ हजुरले जुन फाउन्डेसन खोल्ने भन्नुभएको छ त्यसमा डकुमेन्टेसनको सवालमा म एकदमै रेडी छु है सर म हजुरलाई म कन्ट्याक्ट पनि गर्न चाहन्छु डकुमेन्टेसन मेरो तर्फबाट गर्न चाहन्छु धेरैवटा 25+ फाउन्डेसन सामाजिक संस्था प्लस 1000+ कम्पनीहरू हामीले गरेका छौँ हजुरको लागि त्यति कुरा आग्रह गरेँ अरू कुरा म हजुरलाई धेरै मान्छु अरू मैले धेरै बोलिनँ नवराज सरलाई एउटा मात्र क्वेसन अस्ति अमरेश सिंहले त्यत्रो बोल्नुभयो अनि फाइनान्स विरोधी कुराहरू बोल्दाखेरि म त नेपाली पैसासँग रिलेटेड छैन तर मैले जति